नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कांग्रेस र माओवादी केन्द्रद्वारा सदनबाटै प्रधानमन्त्री ओलीको राजीनामा माग। प्रचण्ड भन्छन् ओली हटाउन खोज्दा आफ्नै टाउको बजारियो। संविधान मान्छौं भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? द्वितीयका धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुस्। हामीलाई फेरि एकचोटि टाउकोमा हाने जस्तो भएको छ क्या। भोलि बस्ने एमालेको केन्द्रीय कमिटी र संसदीय दलको बैठकमा माधव नेपाल समूह सहभागी नहुने। फागुन 28 को निर्णय फिर्ता लिन वामदेवको पनि दबाव। नेपालमा आज थप 125 जनामा कोरोना संक्रमण पुष्टि। दक्षिणकालीको खहरेमा 10 कक्षामा पढ्ने 2 किशोरको शव भेटियो। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन्। अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ताधारी दल नेकपा माओवादी केन्द्र र प्रमुख विपक्षी दल नेपाली कांग्रेसले सदनबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। कसैले सक्ने भए विधि पद्धतिबाट हटाए हुने, तर आफूले राजीनामा नदिने चुनौती प्रधानमन्त्री ओलीले दिइरहेका बेला माओवादी केन्द्र र कांग्रेसले फेरि पनि नैतिकताका आधारमा राजीनामा दिन ओलीलाई आग्रह गरेका हुन्। आजको संसद बैठकमा कांग्रेस सचेतक बालकृष्ण खाँडले संविधानमाथि प्रहार गर्ने प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने धारणा राख्नुभयो। यति ठूलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि, सरकारको निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौं, संविधानको रक्षा गर्छौं, संविधानवादको पालना गर्छौं, संविधान मान्छौं भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसअघि संसद बैठक बस्नु पूर्व नैतिकताका आधारमा राजीनामा नदिए प्रधानमन्त्रीलाई गल हत्याएर निकाल्ने भाषण गर्नुभएकी माओवादी केन्द्रकी नेत्री पम्फा भूषालले पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने आज पनि बताउनुभयो। संसद विघटनपछिको लाज छोप्न 2/3 ल्याउँछु भनेर ओलीले धाक देखाइरहेको उहाँले बताउनुभयो। एउटा शब्द चिप्लेका आधारमा र 70 करोड घुस खाएको टेप सार्वजनिक भएपछि नैतिकताको पाठ पढाएर मन्त्रीहरूलाई राजीनामा गर्न लगाउने प्रधानमन्त्री ओलीले आफूले पनि नैतिकता सिक्नुपर्ने उहाँले बताउनुभयो। प्रसङ्ग बस बोल्दाखेरि एउटा शब्द चिप्ले बापत त्यति बेलाका कानुन मन्त्रीले राजीनामा दिनुभएको थियो, राजीनामा दिन लागिएको थियो नैतिकताको पाठ सिकाएर। अर्का एउटा मन्त्रीलाई सुरक्षा प्रेस सम्बन्धी भिडियो टेपहरू बाहिर आउन थालेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर दिलाइएको थियो। मैले सोचेको थिएँ फागुन 11 गतेको फैसला पछि त्यो राजनीतिक नैतिकताको पालना गरिनेछ। के अहिले पनि बडो जिता शासक जस्तो गरेर हिँड्ने कुराले आज आम नागरिकमा के पर्छ होला? द्वितीयका धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुहोस्। केपी ओलीलाई जसरी पनि प्रधानमन्त्रीबाट विदा गर्ने रणनीति सार्थक बन्ने नदेखिएपछि दलहरू अन्योलमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको साधारण सदस्यबाट समेत निकालिएका ओलीलाई प्रधानमन्त्रीबाट हटाउने अन्तिम कसरत भइरहँदा आफ्नै टाउकोमा वज्र प्रहार भएको बताउन थाल्नु भएको छ। केपी पछारिए, नराम्रोसँग पछारिएर चाहिँ एकदम छटपटिरहेको थियो। हामी चाहिँ कस्तो भएछौँ भने फेरि जित्यो, अब ठुलो लडाईँ जित्यो भनेपछि रिल्याक्स जस्तो क्या। अब रिल्याक्स गरेको बेलामा त फेरि सर्वोच्चले पार्टी फुटाइदिएर पहिलाको ठाउँ पुर्याएर हामीलाई फेरि एकचोटि टाउकोमा हाने जस्तो भएको छ क्या। अहिले पनि राजनीतिक लडाईँ नै हो यो पनि। अब यो लडाईँमा चाहिँ अब मुख्य लडाईँ त हामीले जित्यौँ। हेर्नुहोस्, संसद पुनर्स्थापनाको जित्ने भने ठुलो हो यो। अब पार्टीलाई जेठ 2 गते पुर्याइदियो। मैले भनेको छु जन्मिसकेको बच्चालाई आमाको गर्भभित्र गएर हालिदिए जस्तो यो हुनै नहुने कुरा गर्यो सर्वोच्चले अहिले चाहिँ।
हुन त जसपा र माओवादी केन्द्र र नेपाली काङ्ग्रेस एक भएर लागे ओली सरकार ढाल्न सम्भव छ, तर त्यसका लागि यी तीन दलहरूबीच सहमति जुट्न सकेको छैन। प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि काङ्ग्रेसले स्थिति परिपक्व बनि नसकेको प्रतिक्रिया दिएको छ। काङ्ग्रेसलाई जसपा विभाजन भएर ओलीतर्फ लागे अविश्वासको प्रस्ताव फेल हुने डर छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री बन्न काङ्ग्रेसले दौरा सुरुवालमा आइरन गरिहाल्ने स्थिति बनि नसकेको बताउनुभयो। नेपाली काङ्ग्रेस पार्टीलाई त्यसबेला प्रतिपक्ष बसेको थियो, अब सत्तामा जानै हुन्न भनेर भनिरहेको अवस्था हो भनेर हामी पनि मान्दैनौँ। तर अब गणितीय रूपमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जबसम्म परिस्थिति सिङ्गै दलहरू रहेर सुनिश्चित ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई नै प्रस्तावित गरेको अवस्था नबनिकन नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा चाहिँ आइरन गरिहाल्ने चाहिँ बेला भएको छ भन्ने हामी मान्दैनौँ। माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई जसरी पनि हटाउने रणनीति बुनिरहे पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। सत्तारूढ दल नेकपा एमाले माओवादी केन्द्रले समर्थन फिर्ता लिए सरकार संविधान बमोजिम अघि बढ्ने बताइरहेको छ। तर सरकारलाई दिएको समर्थन फिर्ता लिए प्रधानमन्त्रीले अरू कुनै दलसँग मिलेर 1 महिनाभित्र विश्वासको मत जित्न सक्ने भए माओवादी केन्द्रलाई पनि छ। यी सबै राजनीतिक परिस्थिति हेर्दा भावी सरकार निर्माणमा जनता समाजवादी पार्टी निर्णायक देखिन्छ, तर उसले कसलाई समर्थन गर्ने टुङ्गो नलाग्दा नेपालको आगामी राजनीतिक बाटो स्पष्ट देखिएको छैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपा एमालेको माधव नेपाल पक्षले भोलिको केन्द्रीय कमिटी र संसदीय दलका दुवै बैठक बहिष्कार गर्ने भएको छ। आज बानेश्वरमा बसेको माधव नेपाल पक्षीय स्थायी कमिटिको बैठकले दुवै बैठकमा सहभागी नहुने निर्णय गरेको हो। विगतमा संसदीय दलको बैठक दलको कार्यालय सिंहदरबार वा संसद भवन बानेश्वरमा बस्दै आएकोमा यसपटक प्रधानमन्त्रीको निवासमा राखेर दललाई निजीकरण गर्न खोजिएकाले त्यसमा सहभागी नहुने निर्णय गरिएको जनाइएको छ। बैठक दलको कार्यालय वा संसद भवनमा आयोजना गरी उपयुक्त एजेन्डा र प्रक्रिया अवलम्बन गरिएमा विचार सहभागिताको बारेमा विचार गर्न सकिने निष्कर्ष नेपाल पक्षले निकालिएको छ। त्यस्तै भोलि नै बस्ने केन्द्रीय कमिटी बैठकमा पनि भाग नलिने निर्णयमा नेपाल पक्ष यथावत रहेको जनाइएको छ। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले भोलि बैठकमा सहभागी हुन सार्वजनिक रूपमा समेत आह्वान गर्नुभएको छ। यता एमालेका उपाध्यक्ष वामदेव गौतमले भने भोलिको बैठकमा आफूहरू उपस्थित हुनुपर्ने बताउनु भएको छ। अहिले ओलीको विरुद्ध सङ्घर्ष गरिरहेका खनाल र नेपाल सहितका नेताहरू पनि उक्त बैठकमा उपस्थित हुनुपर्ने उहाँको भनाइ छ। आज ललितपुरमा अखिल नेपाल किसान महासङ्घको भेलालाई सम्बोधन गर्दै गौतमले भन्नुभयो, अबको केन्द्रीय कमिटीमा हामी उपस्थित हुनुपर्छ, लडाईँ त्यहीबाट सुरु गर्नुपर्छ। गौतमले प्रधानमन्त्री ओलीले फागुन 28 गते गरेको निर्णय फिर्ता लिन त्यही बैठकमा दबाब दिनुपर्ने धारणा समेत राख्नु भएको छ। यस्तै वरिष्ठ नेता नेपालले आफूहरू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले हालै भएको राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको बताउनुभयो। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले सरकारी संविधानको मूल्य र मान्यता बमोजिम अगाडि बढ्ने बताउनु भएको छ। आजको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले सरकारी संविधानले स्थापित गरेका मूल्य र मान्यता बमोजिम अगाडि बढ्नको लागि दृढ रहेको बताउनु भएको छ। हालसम्म नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै उहाँले विश्वासको मत फिर्ता लिएपछि पनि सरकारी संविधान बमोजिम नै अगाडि बढ्ने टिप्पणी गर्नुभयो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले राजीनामा सँगै सरकारले नयाँ महान्यायाधिवक्तामा अधिवक्ता रमेश बडालको नाम सिफारिस गरेको छ। आज महान्यायाधिवक्ताको कार्यालयमा पत्रकार सम्मेलन गर्दै अग्नि खरेलले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको थियो। खरेलको राजीनामापछि सरकारले अधिवक्ता बडालको नाम सिफारिस गरेको हो। अधिवक्ता बडालले आफ्नो नाम महान्यायाधिवक्तामा सिफारिस भएको खबर आएको बताउनु भएको छ। उहाँले आफूलाई पर्सि बिहान 11 बजे शपथ ग्रहणका लागि बोलाइएको पनि जानकारी दिनुभएको छ। उहाँ एमाले निकट ट्रेड युनियन जिफन्डका उपाध्यक्ष समेत हुनुहुन्छ। नेपालको संविधान 2072 को धारा 157(2) मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधिवक्ता नियुक्त गर्ने व्यवस्था रहेको छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन राज जोशीको उपचारका लागि सरकारले 10 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। गत फागुन 14 गतेदेखि मस्तिष्कघात भई थापाथली स्थित नर्विक इन्टरनेशनल अस्पतालमा उपचाररत जोशीलाई सरकारले 10 लाख सहयोग गर्ने भएको हो। आज उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उपचाररत जोशीका परिवारका सदस्यलाई भेटी सरकारले सहयोग गर्ने बारे जानकारी दिनुभएको हो। मन्त्री पोखरेलले जोशीको पछिल्लो स्वास्थ्य अवस्थाका बारेमा पनि उपचारमा संलग्न चिकित्सकहरूसँग जानकारी समेत लिनुभएको छ। उहाँको अहिलेको अवस्था गम्भीर रहेको र उहाँ कोमामा रहेका उपचारमा संलग्न वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाले जानकारी दिनुभयो। काठमाडौँको दक्षिणकाली नगरपालिका 1 खहरे चालना खेलमा फेला परेको शव विद्यार्थीको भएको पुष्टि भएको छ। आज खहरे स्थित जंगलमा 2 जनाको शव फेला परेको थियो। मृतकका आफन्त मार्फत प्रहरीले शवको पहिचान खुलाएको हो। नुवाकोट घर भएका अर्जुन खड्का र काभ्रे घर भएका मंगल तामाङको शव पहिचान भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले जानकारी दिनुभएको छ। नुवाकोट छापा घर भएका 16 वर्षका खड्का असन स्थित टेउडा स्कुलमा कक्षा 10 मा पढ्थे। काभ्रेको भुल्मु सल्ले गाउँपालिका घर भएका 18 वर्षीय मंगल चाहिँ क्षेत्रपाटी स्थित जीपी स्कुलमा कक्षा 10 मा अध्ययनरत थिए। दुवैजना बाङ्गे मुडामा बस्दै एसपी बस्नेतले भन्नुभयो उनीहरू साथी हुन्। मृत्युको कारणबारे अनुसन्धान गरिरहेका छौं। महानगरी प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंह कमान्डोको टिम घटनास्थलमा पुगेर शवको मुचुल्का गरेका छन्। त्रिविशेष अस्पताल महाराजगञ्जमा फरेस्किक डाक्टरले शवको अवस्था अवलोकन गरेका छन्। तालिम प्राप्त कुकुरलाई पनि अनुसन्धानमा प्रयोग गरिएको जनाइएको छ। नेपालमा आज थप 125 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,75,750 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 123 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,71,733 पुगेको छ। हाल देशभर 1,001 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,016 पुगेको छ। यसैबीच विश्व बैंक नेपाललाई कोरोना विरुद्धको खोपका लागि 7 करोड 50 लाख डलर सहायता प्रदान गर्ने भएको छ। विश्व बैंकको कार्यकारी सञ्चालक समितिले सो प्रस्ताव पारित गरेको हो। यसैबीच अब विदेशबाट आउने पर्यटकलाई क्वारेन्टिनमा बस्नु नपर्ने भएको छ। सरकारले खोप लगाएका तथा 72 घण्टाको रिपोर्ट ल्याउने पर्यटक क्वारेन्टिन बस्नु नपर्ने निर्णय गरेको छ। नेपाल अयल निगमले हवाई इन्धनको मूल्य बढाइसँगै हवाई सेवा प्रदायक कम्पनीले हवाई भाडा बढाएका छन्। वायु सेवा सञ्चालकको छाता संगठन वायु सेवा सञ्चालक संघले बढेको इन्धनको मूल्य अनुसार भाडा वृद्धि गरिएको जनाएको छ। संघले आज विज्ञप्ति जारी गर्दै संघमा आबद्ध वायु सेवा कम्पनीले भोलिदेखि लागू हुने गरी भाडा बढाएको उल्लेख गरिएको छ। निगमले चैत्र 3 गते राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुरूप हवाई इन्धनको मूल्य जे जति घटबढ हुन्छ सोही अनुपातमा स्वचालित प्रणाली अनुसार मूल्य बढाइएको संघले जनाएको छ। संघका प्रवक्ता योगराज कडेल शर्माका अनुसार हवाई गन्तव्यमा साबिकको मूल्यमा सबैभन्दा बढी 90 र कम्तीमा छोटो दूरीमा 5 भाडा बढेको छ। काठमाडौँ धनगढी गन्तव्यमा 90, काठमाडौँ भद्रपुरमा 60 भाडा बढेको छ भने पर्वतीय उडानमा 70 बढेको छ। गण्डकी प्रदेश सरकारले लोकसेवा आयोग सम्बन्धी ऐन ल्याएको लामो समयपछि आयोगले पदाधिकारी पाउन लागेको छ। हालै प्रदेश सरकारको प्रमुख सचिवबाट अवकाश पाएका विष्णुप्रसाद नेपाल, अध्यक्ष रतनहु दमहुलीको आदिकवि भानुभक्त क्याम्पसकी सहायक प्रमुख कल्पना लम्सालाई सदस्य नियुक्तिको सिफारिस भएको छ। फ्रान्स र जर्मनीमा पनि आजदेखि कोरोना विरुद्धको अस्ट्राजेनिका खोप लगाउन सुरु भएको छ। युरोपेली नियामक निकायले अस्ट्राजेनिका खोप सुरक्षित रहेको जनाउँदै खोप लगाउने प्रक्रिया पुनः सुरु गर्न युरोपेली मुलुकहरू समक्ष आग्रह गरेको थियो। उता संयुक्त राज्य अमेरिकामा तोकिएको मिति अगावै 10 करोड खोप दिने लक्ष्य पूरा गर्न लागेको अमेरिकी प्रशासनले जनाएको छ।
सामाजिक युवा क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा सानेपा युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सामाजिकले लगातार दोस्रो जित निकालेको हो। र नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको खेलाडी लिलामी अक्सन सकिएको छ। आयोजक नेपाल स्पोर्ट म्यानेजमेन्टले आज आयोजना गरेको अक्सनबाट 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्धित भएका छन्।